একদম তেজ হয়া Sizzler ai ezi sizzler, bongurgu sizzler ai ea. Admanu cu restaurant ma aake sizzler unze, ea, amro sailung ma aate, ea, jasta ma sizzler paga gunze, ai da? Sizzler vane ca eu paga unii tarii ca. Sequa vane ca eu, ai da? Organic sequa. Mute sa-i nai, si e cu a? O, este un bar de oane, ce mai de? Nu e stil cu el. Gaunli stil yo. Hai local village este, hai test. Bai sailung mai sequa boldei la. Pagaria, motor sweet gurile, cam duzei. Mai e asta sa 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 Exact. Nu, sir.
कस्तो लाग्यो सेकुवा? ठिक छ, अनि मामा कस्तो लाग्यो त? ए म त झन् सेको मिठो भएर खाँदैमै छु त। ए ल ठिक छ, एकदम राम्रो छ। अनि दाजु के छ त, अनि सेको कस्तो हो? एकदम राम्रो। ओ सम्धि, सेप सम्धि के छ त, अनि सेको कस्तो भयो? गजब छ, अर्ग्यानिक छ त्यो। उसलाई सेक्नु नमिलेर अनि अहिले काठमाडौँ चाहिँ मिल्ने याद नमिल्ने रहेछ नि सबै। ओहो यहाँ सर पनि खतरा रहेछ, थाहा पायो यार हामीले। ल बाजे बजूलाई दिनु है सबैजनालाई। भतिजलाई एकदम तेज छ यार, यो हो कि अर्ग्यानिक भनेको? पग्नुहोस् त, पग्नुहोस् त, बिल्कुल बिल्कुल। सानसान काटौँ दाइ, सानसानो सानसान काटौँ, सानसानो बिल्कुल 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 सानो, बिल्कुल सानो, बिल्कुल सानो, बिल्कुल सानो हो। हातले खानावाला केटा कस्तो गरेको? थ्याङ्क यू सो मच है। ओ केटाहरू मैले अन्तिम पल्ट खाँदैछ है, बिल्कुल छान ल। नसा टेस्टी रहेछ यार, यो चाहिँ खासेको राम्रो छ, एकदम बेस्ट छ, राम्रो डालीमै हो। लास्ट पिसै सबैले पुगेछ है, यो चाहिँ पकाएको मासु। यता चाहिँ कुखुरा पाट्यो, बङ्गर पाटिसक्यो,
बुङ्गुर पार्टी सक्यो बुङ्गुर पार्टी सक्यो बुङ्गुर पार्टीहरूलाई यहाँ अहिले नै चार मात्र हाम्रो इतिहास खा भन्ने Oh, my God.